सो आज चाहिँ हामीलाई एकदमै ढिलो पनि थिएन तर ढिलै भइरहेको थियो होइन अन्त हामीले खानु पनि भ्याएन बिहानको तर लिएर चाहिँ आयो होइन अन्त मैले चाहिँ भत्ताभरि चिया खुवाएको थिएँ रङ्सिया त्यो रङ्सिया पनि खानु नभ्याउनाको खण्डमा चाहिँ हामीले चिया चाहिँ बोकेर आयौँ चिया बोकेर आएर चाहिँ हामी यहाँ हाम्रो क्यान्टिनको यहाँ हाम्रो अङ्कल प्राइम मिनिस्टर कि उसलाई दिइरहेको छ होइन उसकैबाट चिया खान्छ हामी तर आज चाहिँ हाम्रै चिया छ हो उसलाई चिया माग्छ अन्त हामी अब चिया खाँदैछौँ ल দাদা মগ দিকে না আমরা কো সত্যি এখানে অনেক জ্বালা লাও এই পকড়ি থ্যাংক ইউ দাদা আমি না সন্দেলা প্রিমিয়াম কপमा दिदैछ यहाँ नि गाइस हाम्रो चिया चाहिँ यहाँ छ हो अब चिया देखा अब हामी चिया खान जान्छ न हाम्रो ठाउँ पनि खाली रहेछ को उसको बोतल ल्याएको